उनीहरू चाहिँ अप्ठ्यारो पर्छ, उहाँहरूलाई
आज पनि के पीडित परिवारलाई नै कति आज घरमा आश्रय लिइरहने भन्ने कुराहरु पर्ला भन्नको खातिर मैले यो टहरको निमित्त यहाँहरुसँग मैले याचना गरेको यहाँहरुसँग मेरो माग गरेको जुन मागलाई खाद्यान्नको सामग्रीलाई नि यहाँले कटाएर मेरो कुरा सुनेर तिनै ल्याइदिनु भयो यहाँलाई मुरी पनि धन्यवाद छ अब म खुसी छु कि यहाँहरु सहयोगी हातहरुले अब सहयोग गर्नु हुनु रहेछ र विपद र दुःखलाई चिन्नु हुँदो रहेछ र नजिकबाट हेर्नु हुँदो रहेछ र हरेक दुखी दुःख मेरो पनि दुःख हो भनेर यहाँका युवाहरू त लागिरहनु भएको छ हजुर व्यस्त व्यस्त नगरपालिका वार्ड नम्बर 9 नरुवालको हुनुहुन्छ अरू भाइहरू त्यही स्थानको हुनुहोला र अनि त्यस कारण तपाईँ जुन यो के सहयोग गरिदिनु भयो त्यसको निमित्त मलाई म र मेरो पीडित परिवार मैले अहिले भने मुरी धन्यवाद दिन चाहन्छौ हामी अब खुसी छौँ किनभने दुःख लुकाउन दुःखलाई किन खुसी भन्ने भन्नुहोला अनि दुःखीलाई सुखी बनाउनको निमित्त यहाँ युवा लाग्नु भएको छ त्यस कारणले हामी खुसीसँग भन्न मैले खोजेको हो त्यस कारणले म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु तपाईँ सहयोगी हातहरूलाई सहयोगी मनहरूलाई भगवान्ले पनि यहाँलाई क्षमा गरून् कृपा गरून् यहाँको उत्तर प्रगतिको कामना गरून् भन्दै म मेरो आफ्ना दुई शब्दहरू यो सभा युवा समाजलाई उजागर गर्ने हाम्रा भाइहरूलाई म धन्यवाद दिँदै मेरा दुई शब्दहरू यहाँ अन्त गर्छु र यहाँहरूलाई म नमन गर्न पनि चाहन्छु हस्त नमस्कार धन्यवाद अक्षयज्यूलाई एक एक थुपा पानी मनेर नै एउटा समुद्र बन्ने हो जसरी तपाईँहरूको एउटा पीडा भएको छ त्यो पीडालाई सबैले मनन गरेका छौँ अहिलेसम्म सबैले सहयोग गर्दै आइरहनु भएको छ होला अझै पनि सहयोग आउनु छ भन्दा म आशा राख्दछु अझ धेरै मान्छेले सहयोग गर्नुहोला किनभने एउटा नेपालीलाई पीडा पर्दा अर्को नेपाललाई दुख्नुपर्छ एउटा नेपाली एउटा पीडामा पर्दा अरू सबैले सहयोग गर्नुपर्छ भन्ने हामी नेपालीको एउटा भावना हो त्यसैले म के भन्न चाहन्छु भने छिट्टोभन्दा छिट्टो स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारले उहाँहरूको लागि एउटा धेरै एउटा छिट्टो नै एउटा घर बनाएको एउटा खबर सुन्न पाऊँ चाँडै सुन्न पाऊँ भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद।